Hey guys, welcome or welcome back to my channel. This is me Utsav, and in this video I'm going to do full face makeup using products under 1,000 rupees. So if you are someone who can't afford expensive makeup products, then this video is for you. So a lot of you guys wanted me to make a video in Nepali. So if you're someone who wanted me to make a video in Nepali, then this video is for you. I'm going to speak in Nepali and rest of the video. So without wasting any time, let's get started. सुरुमा चाहिँ मैले यो निभियाको क्रिम युज गर्दैछु. यसको प्राइस 115 हो अनि यो क्रिम चाहिँ एकदमै बाक्लो र चिल्लो छ अनि मलाई फाउन्डेसन लाउन एकदमै सजिलो गराउँछ. यो क्रिम एकदमै चिल्लो हुने कारणले चाहिँ मेरो फाउन्डेसन मजाले ब्लेन्ड हुन्छ अनि यो क्रिम युज गरेर मलाई पिम्पलहरू आएको चाहिँ छैन. कसैलाई आउला कसैलाई नआउला, सबै प्रडक्टले सबैमा डिफ्रेन्ट तरिकाले काम गर्छ र रियाक्ट गर्छ. अनि अब चाहिँ म यो पियर्सको ट्रान्सप्यारेन्ट सोप युज गर्दैछु. यसको प्राइस 115 हो अनि मैले यो आफ्नो मस्काराको एप्लिकेटरले त्यो सोप लिएर थोरै ब्राउजमा लाउँदैछु सो द्याट मेरो ब्राउज माथिको माथि नै होस्, तल नझरोस् भनेर. अनि यो सोप युज गर्नुको कारण चाहिँ तपाईँको आइब्राउ हेयर माथि ब्रस गरिसकेपछि माथिको माथि नै होस्, तल नझरोस् भनेर हो. अनि कतिजनाले सोध्नुहुन्छ यो साबुनले आइब्राउज बिगार्छ कि बिगार्दैन भनेर. मेरो पर्सनल एक्सपिरियन्सले भन्दाखेरि चाहिँ मेरो अहिलेसम्म आइब्राउ अहिले बिगारेको छैन या केही पनि ड्यामेज गरेको छैन या मेरो आइब्राउजहरू झरेको छैन. सो इट वर्क्स अमेजिङली फर मी. अब चाहिँ म यो एलेगलको प्रो कन्सिल कन्सिलर युज गर्न गइरहेको छु एज अ बेस फर माई आई स्याडो. अनि यो कन्सिलर एकदमै राम्रो छ. यसको प्राइस 750 हो. प्राइस चाहिँ अलिकता स्टोरमा पनि डिपेन्ड पर्छ. कुनै स्टोरले अलिकता महँगो भन्छ, कुनै स्टोरले अलिकति सस्तो भन्छ. यो कन्सिलर एकदमै मजाले ब्लेन्ड हुन्छ. तपाईँ बिगिनर हो भने चाहिँ म तपाईँलाई यो कन्सिलर रेकमेन्ड गर्छु. अब चाहिँ म यो टेक्निक ब्रान्डको एन्टाइसिङ प्यालेट युज गर्न गइरहेको छु. यो प्यालेटमा सबै डेली युज हुने वार्म सेडहरू छ. यो प्यालेटको प्राइस चाहिँ 850 हो. अनि यो प्यालेटको सबैभन्दा राम्रो कुरा चाहिँ सबै सेडहरू एकदमै मजाले ब्लेन्ड हुन्छ र एकदमै पिगमेन्टेड पनि छ. तपाईँले यो प्यालेट युज गरेर एकदमै सफ्ट एभ्रिडे मेकअपदेखि ब्राइडल मेकअपसम्म गर्न सक्नुहुन्छ. अनि यो प्यालेट यति लाइट छ कि तपाईँले जहाँ पनि क्यारी गर्न मिल्छ, सजिलो तरिकाले ब्यागमा मजाले फिट हुन्छ. अनि तपाईँले यो आइस्यारो प्यालेटमा मिरर नि पाउनुहुन्छ सो द्याट तपाईँलाई एक्स्ट्रा मिरर क्यारी नगर्नु परोस्. यो आइस्यारो प्यालेट एकदमै ट्राभल फ्रेन्डली छ. तपाईँले यही आइस्यारो प्यालेट डिफ्रेन्ट सेडहरूमा पनि पाउनुहुन्छ. धेरै अप्सनहरू छ, मैले स्क्रिनमा राखिदिन्छु. अनि यो आइस्यारो प्यालेट चाहिँ हुडा ब्युटीको टोपेज प्यालेटको ड्युप हो. तपाईँले कुनै पनि टेक्निक कस्मेटिक्सको प्रडक्ट किन्नुभयो भने टेक्निक नेपालबाट मेरो कोड ग्ल्याम्स लेक युज गर्नु, तपाईँले 5% अफ पाउनुहुन्छ. अब चाहिँ म यो सोको कलरफुल आइस्यारो प्यालेट युज गर्न गइरहेको छु. यो चाहिँ डार्जिलिङ आइस्यारो प्यालेट नम्बर 1 हो. यसको प्राइस एक्ज्याक्टली चाहिँ याद छैन मलाई, तर 550 अराउन्डमा हो यसको प्राइस चाहिँ. अघिको टेक्निकको एन्टाइसिङ प्यालेट र यो प्यालेट एकदमै सिमिलर छ, तर टेक्निकको प्यालेटको सेडहरू चाहिँ एकदमै वार्म टोन सेडहरू थियो र यो प्यालेटको सेडहरू चाहिँ एकदमै कुल टोन सेडहरू छ. तपाईँले यो आइस्यारो प्यालेटमा चाहिँ मिरर पाउनु हुँदैन, तर यो आइस्यारो प्यालेट टेक्निकको प्यालेटभन्दा अलिकति सस्तो छ. यो आइस्यारो प्यालेटको सबै सेडहरू चाहिँ एकदमै पिगमेन्टेड छ, तर म्याट सेडहरू चाहिँ अलिकति ब्लेन्ड हुन टाइम लाग्छ. तर सिमर सेडहरू चाहिँ एकदमै पिगमेन्टेड छ र एकदमै रिफ्लेक्टिभ छ. टेक्निकको प्यालेटमा चाहिँ सिमर सेडको धेरै अप्सन थिएन. त्यो प्यालेटमा चाहिँ सिमर सेडहरू सबै डार्क र अलिकति लाइट गोल्ड सेडहरू थियो, तर यो आइस्यारो प्यालेटमा चाहिँ सिमर सेडमा अलिकति अप्सन छ. तपाईँले ग्रेदेखि पिङ्क गोल्ड सिमर सेडहरू पाउनुहुन्छ यो प्यालेटमा चाहिँ. तपाईँलाई कुल टोन सेडहरू मनपर्छ भने चाहिँ तपाईँले यो सोको प्यालेट किन्नु. तपाईँलाई वार्म टोन सेडहरू मनपर्छ भने चाहिँ तपाईँले टेक्निकको प्यालेट किन्नु. म चाहिँ पर्सनली टेक्निकको प्यालेट प्रिफर गर्छु किनभने त्यसमा मिरर पनि छ अनि मलाई वार्म टोन सेडहरू धेरै मनपर्छ कुल टोन सेडहरूभन्दा. अब मैले यो बायोटिकको सनस्क्रिन युज गर्न गइरहेको छु. यसको प्राइस एक्ज्याक्टली मलाई याद छैन. मैले प्राइस कहीँबाट थाहा पाएँ भने स्क्रिनमा लेखिदिन्छु मैले. यो सनस्क्रिनले अरू सनस्क्रिन जस्तो तपाईँको फेस सेतो बनाउँदैन र स्किनमा मजाले एब्जर्ब हुन्छ, तर यसको स्मेल चाहिँ अलिकति नराम्रो छ. यसको स्मेल अलिकति
गोबर र सडेको फुल मिक्स गरे जस्तो छ. सो मलाई चाहिँ मन पर्दैन यो सनस्क्रिन. म आफ्नो बडीलाई युज गर्छु प्रायः जस्तो, तर यो भिडियोको लागि चाहिँ मैले आफ्नो फेसमा युज गरिरहेको छु. अब चाहिँ म यो टेक्निकको भाइटामिन सी प्राइमर युज गर्न गइरहेको छु. यो चाहिँ मेरो फेभरेट मेकअप प्रडक्ट हो. तपाईँलाई एकदमै ग्लोवी हेल्दी डुई फिनिस मनपर्छ भने चाहिँ यो प्रडक्ट तपाईँको लागि हो. मैले यो प्रडक्ट आफ्नो हातमा लाउँदैछु अनि तपाईँले मैले प्रडक्ट लगाएको साइडमा र नलाएको साइडमा धेरै डिफ्रेन्स देख्न सक्नुहुन्छ. मैले प्रडक्ट लगाएको साइडमा एकदमै राम्रो ग्लो दिइरहेको छ र नलाएको साइडमा चाहिँ एकदमै ड्राई र सुक्खा छ. मैले चाहिँ यो प्राइमर डेली बेसिसमा युज गर्छु. मैले आफ्नो सेरम सनस्क्रिन मोइस्चराइजर सबै लगाइसकेपछि यो प्राइमर लाउँछु अनि यत्तिकै बाहिर जान्छु. र मलाई फाउन्डेसन लाउनु छ भने चाहिँ फाउन्डेसन लाउनुभन्दा पहिला लाउँछु अनि फाउन्डेसन यसको माथि लाउँछु. सो तपाईँलाई एकदमै ग्लोवी डुवी फिनिस मनपर्छ भने चाहिँ यो प्रडक्ट म तपाईँलाई हाइली रेकमेन्ड गर्छु. अनि यसको प्राइस चाहिँ 1000 rupees हो अनि यसको स्मेल चाहिँ एकदमै मिठो सुन्तलाको जस्तो छ, तर एकदमै स्ट्रङ चाहिँ छैन यसको स्मेल. अब चाहिँ म कस्मिकको यो प्यान स्टिक युज गर्न गइरहेको छु. यो फाउन्डेसन चाहिँ मलाई एकदमै मनपर्छ. आजकल एकदमै धेरै युज गर्न थालेछु मैले यो फाउन्डेसन. अरू फाउन्डेसन भन्दा एकदमै इजिली ब्लेन्ड हुन्छ र एकदमै फ्ललेस फिनिस दिन्छ. यो फाउन्डेसनले चाहिँ एकदमै नेचुरल लो कभरेजदेखि मिडियम कभरेजसम्म दिन्छ. यो फाउन्डेसन तपाईँले मजाले बिल्डअप गर्न मिल्छ र ब्लेन्ड पनि मजाले हुन्छ. तर यसको नराम्रो कुरा के हो भनेपछि चाहिँ यसको अलिकता यो फाउन्डेसन अलिकता नाकतिर र आँखाको तल तलतिर अलिकता क्र्याक हुन्छ अलिकता टाइम भएपछि. सो पाउडरले चाहिँ मजाले सेट गर्नुपर्ने हुन्छ यो फाउन्डेसनलाई. अनि यो फाउन्डेसनको प्राइस चाहिँ 460 हो. स्टोर अनुसार फरक हुँदो रहेछ यो फाउन्डेसनको प्राइस, कुनैमा एकदमै धेरै लिन्छ. अब चाहिँ म यो एलेगलको प्रो कन्सिल कन्सिलर युज गर्न गइरहेको छु. यसको प्राइस चाहिँ 750 हो र यसले मिडियम कभरेज दिन्छ र यो ब्लेन्ड पनि एकदमै इजिली हुन्छ. यसलाई ब्लेन्ड गर्न धेरै टाइम लाग्दैन. यो कन्सिलर फेसमा एकदमै लाइट फिल हुन्छ र तपाईँले यो कन्सिलर मजाले पाउडरले सेट गर्नुभयो भने एकदमै लङ लास्टिङ हुन्छ. यो कन्सिलरको सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यो कन्सिलर धेरै सेडमा अभाइलेबल छ. अनलाइक अघि नै युज गरेको फाउन्डेसन जस्तो, त्यो फाउन्डेसन चाहिँ जसले बनाउँछ त्यसले चाहिँ आफ्नो शाखा सन्तानलाई मात्र बनाउँछ जस्तो छ. किनभने सेड 3-4 मात्र छ. सो तपाईँको स्किन अलिकति डस्की या डार्क छ भनेपछि तपाईँको लागि सेड नै छैन. अनि अब चाहिँ म यो टेक्निकको कलर करेक्टिङ पाउडर युज गर्दैछु. यो पाउडरको प्राइस 750 हो अनि तपाईँको स्किन अलिकति डस्की छ या डार्क छ भने चाहिँ तपाईँको लागि यो पाउडर एकदमै राम्रो हुन्छ. तपाईँको स्किन जति डार्क भए पनि तपाईँको लागि यो पाउडर मजाले सुट गर्छ. मैले चाहिँ यो पाउडर आफ्नो अन्डर आई सेट गर्न युज गर्छु अनि यसले मेरो डार्क सर्कल चाहिँ अलिकति कम देखाउँछ. तपाईँको डार्क सर्कल एकदमै धेरै छ भने चाहिँ यो पाउडर लिनु अनि आफ्नो अन्डर आई सेट गर्नु अनि तपाईँको अलिकति डार्क सर्कल कम देखिन्छ. अनि यो पाउडरले चाहिँ अरू पाउडर जस्तो तपाईँको फेस केही देखाउँदैन. अब चाहिँ मैले यो टेक्निकको सुपर फाइन म्याट ब्रन्जर युज गर्न गइरहेको छु. यो ब्रन्जर चाहिँ मैले यो भिडियो फर्स्ट टाइम खिच्दाखेरि फुटाएको थिएँ. हेर्नु साथीहरू, चाकमा चाहिँ चुना परेपछि यस्तै हुँदो रहेछ. बाँदर जान्ने गेडा तान्ने भने त्यो दिन थाहा पाएँ क्या मैले. यो ब्रन्जर मैले नयाँ किनेर यत्तिकै नछोएर राखिरहेको थिएँ. यो भिडियोमा फर्स्ट टाइम ट्राई गर्छु र फर्स्ट इम्प्रेसन दिन्छु भनेर त्यही दिन नै फुटाइहालेँ. यो ब्रन्जरको प्राइस चाहिँ 650 हो. यो ब्रन्जर एकदमै इजिली ब्लेन्ड हुन्छ अनि यो ब्रन्जर मैले अस्ति युज नगरेर नै फुटाइहालेँ. सो मैले फर्स्ट टाइम ट्राई गर्दैछु. मलाई चाहिँ यो सेड अलिकति डार्क भएको छ. मैले सेड मिडियम युज गर्दैछु. मैले सेड लाइट युज गरे भए चाहिँ ठिक्क हुन्थ्यो होला, तर अलिकति चाहिँ डार्क भएछ. अब चाहिँ म यो टेक्निकको म्याट ब्लस युज गर्न गइरहेको छु. यो ब्लस फ्यु सेड्समा अभाइलेबल छ अनि यो ब्लसको प्राइस चाहिँ 650 हो र यो ब्लस एकदमै पिगमेन्टेड छ. तपाईँले यो ब्लस युज गर्दाखेरि एकदमै थोरै लिनुपर्ने हुन्छ. थोरै लिए पनि तपाईँको फुल फेसलाई मजाले पुग्छ. तपाईँले हेर्न सक्नुहुन्छ यो ब्लस कतिको पिगमेन्टेड छ भनेर. अनि यो ब्लस अहिले एकदमै पिगमेन्टेड देखिरहेछ, तर टाइम बित्दै गएपछि यो ब्लस फेसमा मेल्ट हुँदै जान्छ, अलिकति सेटल हुँदै जान्छ र टाइम जति बित्दै गयो त्यति यो राम्रो हुँदै जान्छ. अब चाहिँ म यो टेक्निकको मेगा ग्लो हाइलाइटर प्यालेट युज गर्न गइरहेको छु. यो प्यालेटको प्राइस चाहिँ 750 हो अनि तपाईँले यो हाइलाइटर प्यालेटमा चाहिँ 4 सेड पाउनुहुन्छ. यो सबै सेडहरू एकदमै पिगमेन्टेड छ र मजाले. यो प्यालेटमा एकदमै लाइटदेखि एकदमै डार्क
स्किन टोनसम्मको मान्छेकोलाई सेड पाउनुहुन्छ यो प्यालेटमा, अनि प्राइस पनि एकदमै राम्रो छ चारवटा सेडको लागि। तर मलाई यो प्यालेटको सेकेन्ड सेड चाहिँ मन परेन, एकदमै चकी छ र एकदमै सेतो छ। मलाई फर्स्ट सेड चाहिँ एकदमै मनपर्छ, अनि मैले थर्ड र फोर्थ सेड चाहिँ मैले युज गरेको छैन, तर सेकेन्ड सेड चाहिँ एकदमै सेतो र चकी छ जुन मलाई मन परेन। तपाईँ मेकअप आर्टिस्ट होइन भनेपछि चाहिँ तपाईँलाई यो हाइलाइटर प्यालेट काम लाग्दैन। तपाईँले सिङ्गल हाइलाइटर किन्दा हुन्छ, टेक्निकको सिङ्गल हाइलाइटर पनि छ। तपाईँले यो पुरै प्यालेट किन्यो भने चाहिँ तपाईँलाई सबै सेड काम लाग्दैन। सो आफूलाई जुन युज हुन्छ त्यो हाइलाइटर मात्र किन्नु, यसको सिङ्गल हाइलाइटर पनि पाउँछ। तपाईँले देख्न सक्नुहुन्छ यो हाइलाइटर कतिको पिगमेन्टेड र रिफ्लेक्टिभ छ भनेर। यो हाइलाइटर एकदमै मजाले ब्लेन्ड हुन्छ र मलाई फर्स्ट सेड चाहिँ एकदमै मनपर्छ। अनि जस्ट इन केस तपाईँसँग यो हाइलाइटर प्यालेट पहिलेदेखि छ भने, तपाईँलाई यो हाइलाइटर चकी लाग्यो भने चाहिँ नर्मली हाइलाइटर लाउनु, अनि लगाइसकेपछि जहाँ जहाँ हाइलाइटर लाउनु हो त्यहाँ त्यहाँ ब्युटी ब्लेन्डरले मजाले ब्लेन्ड गर्नु, अलिकति कम चकी देखिन्छ। अब चाहिँ म यो फार्मेसीको लिप लाइनर युज गर्न गइरहेको छु। यो चाहिँ सेड 227 हो र यसको प्राइस 350 हो। यो सेड चाहिँ मेरो फेभरेट सेड हो। यो सेड जुन पनि लिपस्टिकसँग जान्छ, रातो, न्युड सबैसँग जान्छ। हामीले युज गर्ने प्रायः जस्तो लिपस्टिक भनेको न्युड र रेड हो। सो यो लिप लाइनर दुइटैसँग मजाले जान्छ। यो लिप लाइनरले आफ्नो ओठ आउटलाइन गरेर आफ्नो ओठको सेन्टर पार्टमा चाहिँ एउटा लाइट कलरको लिपस्टिक लाउनु होला, नत्र भर्खरै भर्खरै गोबर खाएर आएको जस्तो पनि देखिन सक्छ तपाईँलाई। यो लिप लाइनर चाहिँ पहिला अर्कै प्याकेजिङमा पाउँथ्यो र अलिक सस्तो पनि थियो। सेम फर्मुला हो, सेम सेड, तर अलिकति महँगो मात्र छ। यो प्याकेजिङ मात्र फरक छ, लास नपचेका नकचराहरूलाई जुत्तै जुत्ताले हान्नुपर्ने, प्याकेजिङ चेन्ज गरेर 350 रे, 120 हो कि 150को सामानलाई 350 बेच्दैछन् अहिले। द्याट्स रियली स्याड। अब चाहिँ म यो टेक्निकको लिक्विड लिपस्टिक युज गर्दैछु। यसको प्राइस 550 हो र यो लिपस्टिकको सेड चाहिँ स्मोकिङ हट हो। यो मेरो फेभरेट लिक्विड लिपस्टिक हो। मलाई चाहिँ यो सेड सबै आई मेकअपसँग जाने हुने कारणले चाहिँ एकदमै मनपर्छ। अहिले पिची न्युड खाले सेड हो यो चाहिँ, अनि यो लिक्विड लिपस्टिक वाटर प्रुफ, मास्क प्रुफ, ट्रान्सफर प्रुफ हो। तपाईँले यो लिक्विड लिपस्टिक लगाएर आफ्नो भयभरको सबै बोयफ्रेन्ड, गर्लफ्रेन्ड, हस्बेन्ड जतिवटा छन्, जे छन्, सबैसँग जति मन लाग्यो त्यति चुम्मा चाटी गरे पनि तपाईँको ज्यान निक्लेला, तर तपाईँको यो लिक्विड लिपस्टिक चाहिँ निक्लिन्न, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। अनि यो लिक्विड लिपस्टिकको स्मेल पनि एकदमै मिठो छ। अब चाहिँ म योयोसोको यो ब्राउ पेन्सिल युज गर्न गइरहेको छु सेड 01 अनि यसको प्राइस चाहिँ 400-650 भित्रमा हो। एक्ज्याक्टली मलाई याद भएन, अहिले यसको वेबसाइट पनि बन्द छ अनि दराजमा पनि अहिले मेकअपको सामानहरू देखाउँदैन। सो आइम रियली सरी फर द्याट। यसको एउटा साइडमा ब्राउ पेन्सिल छ र अर्को साइडमा स्पुली छ। यसको स्पुली चाहिँ एकदमै सफ्ट छ, अनि यसको यो ब्राउ पेन्सिल एकदमै पिगमेन्टेड छ, मजाले ब्लेन्ड हुन्छ। अनि तपाईँ त्यो मान्छेहरूमध्ये एक हुनुहुन्छ जसको आइब्राउको नाममा दुईवटा मात्र कपाल छ भने चाहिँ यो आइब्राउ पेन्सिलले तपाईँलाई फिल गर्न एकदमै टाइम लाग्छ। सो त्यो खण्डमा चाहिँ तपाईँलाई आइब्राउ पम्पेट नै सजिलो होला। अनि यो आइब्राउ पेन्सिल धेरै सेडमा अभाइलेबल छ। सो तपाईँको आइब्राउ हेयर अलिकति कालो छ, अलिकति खैरो छ, अलिकति एकदमै लाइट ब्राउन छ भने तपाईँलाई अप्सन छ त्यहाँ। अब चाहिँ मैले आफ्नो आइल्यासेस कर्ल गर्दैछु र त्यसपछि मैले यो टेक्निकको मेगा ल्यास मस्कारा युज गर्दैछु। यसको प्राइस चाहिँ 650 हो, अनि यसले चाहिँ काम एक्ज्याक्टली मेबलिनको ल्यास सेन्सेसनल मस्कारा यस्तै गर्छ। एकदमै राम्रो भोल्युम र लेन्थ दिन्छ। प्राइस पनि आधी नै छ, मेबलिनको प्राइस 1250 जति छ अनि यसको प्राइस 650 हो। मैले एकचोटि डिप गरेर जति प्रडक्ट आउँछ मैले त्यो एउटा साइडको आई ल्यासेसमा मात्र लाउँछु, अनि एकदमै राम्रो भोल्युम र लेन्थ दुइटै दिन्छ। अब चाहिँ मैले यो टेक्निकको सफ्ट फोकस ट्रान्सप्यारेन्ट पाउडर लिएर आफ्नो फेस बेक गर्न गइरहेको छु। यसको प्राइस 750 हो। तपाईँलाई यो पाउडरले फ्ल्यास ब्याक दिँदैन, अनि यो पाउडर तपाईँले रिमुभ गर्दाखेरि एकदमै इजिली रिमुभ हुन्छ फेसबाट। अनि तपाईँले यो पाउडरलाई अरू पाउडरसँग कम्पेयर गर्नुभयो भने यो पाउडर एकदमै सफ्ट र एकदमै पातलो छ। अरू पाउडर जस्तो तपाईँको फेस यसले केही देखाउँदैन। तपाईँले 750 धेरै
प्रडक्ट पाउनुहुन्छ। अनि यो पाउडरले न त तपाईँको फेस केकी देखाउँछ, न त तपाईँको पोर्स ठुलो बनाउँछ, न त फ्ल्यास ब्याक दिन्छ। आई थिङ्क दिस पाउडर इज अ रियली ग्रेट डिल। तपाईँले आफै देख्न सक्नुहुन्छ ब्रसले अलिकता छुने बित्तिकै कति मजाले पाउडर निक्ल्यो फेसबाट। अब चाहिँ म यो टेक्निकको सेरिङ स्प्रे युज गर्न गइरहेको छु। यसको प्राइस 650 हो अनि मलाई यो सेरिङ स्प्रे अलिकता पनि मन पर्दैन। यो सेरिङ स्प्रे एकदमै स्ट्रङ छ, फेसमा छर्यो भने फेसमा त्यो सेनिटाइजर छरा जस्तो हुन्छ, एकदमै फेस पोलेर आउँछ, आँखा पनि रातो भएर आउँछ। तपाईँलाई रक्सी नभयो भने यो खायो भने तपाईँलाई लाग्छ होला कि त्यस्तो स्ट्रङ छ। अब चाहिँ मेरो मेकअप सकियो अनि फाइनल रिभिलको लागि चाहिँ एकैछिन वेट गर्नु। अनि तपाईँले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनुहोला, यो भिडियो लाइक गरिदिनुहोला, तल गएर केही कमेन्ट गरिदिनुहोला अनि साथीसँग पनि यो भिडियो सेयर गरिदिनुहोला। हेर्नको लागि धन्यवाद।